सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बागमती प्रदेशमा विद्युतीय सवारी साधन सञ्चालनका विषयमा प्रदेश सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा विद्युतीय सवारी साधन सञ्चालन तथा व्यवस्थापन लगायतका भावी योजनाको विषयमा छलफल गरिएको हो। आगामी आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारले विद्युतीय सवारी साधन खरिदका लागि 50 करोड रुपियाँ विनियोजन गरेको अवस्थामा प्रमुख प्रतिपक्ष दल र विपक्षी दलका सांसदहरूले संसद बैठक नै चल्न नदिएपछि यसका विषयमा सांसदहरूसँग छलफल गरिएको हो। छलफल कार्यक्रममा बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले विद्युतीय सवारी साधन सञ्चालन गर्दा वातावरण प्रदूषण कम हुने, इन्धनको बचत हुने जस्ता फाइदा भएकाले प्रदेश सरकारले विद्युतीय सवारी साधन खरिदको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। मलाई एकदमै याद आएको छ र यो कुर्सी त अस्थिर हो, अस्थायी पनि छ। देश बनाउने कुरा मुख्य कुरा हो। यसका लागि हजारौँ मानिसहरूले जिम्मेवारी दिएका छन्। हाम्रा इगोहरूले त्यसो हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। म मन्त्रीको रूपमा पनि भनेको र म सबैलाई पार्टीहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, देश त्यसै बन्ने होइन। तर यसका लागि के गर्ने त? मान्यज्यूहरूसँग सँगै मन्त्रीमण्डलमा तपाईँहरू हुनुहुन्थ्यो। मन्त्रीमण्डलमै रहेर हामी प्रदेश सभाका सदस्यहरू भएर यो नीति कार्यक्रम जतिको त भनेर कति भाषण गरेको छ, कति गरेको छ। म यता फर्केर पनि भन्छु, अर्कोतिर फर्केर त्यो दिन बिर्सन मिल्दैन र हामी सँगै बसेर यो योजना बनाएका छौँ। बरु पृथक कुरा गर्न मिल्छ, पृथक कुरा भन्न मिल्छ। मान्य इन्द्र बान्याले प्रमुख प्रतिपक्षका हिसाबले त्यो त कथाले जे माग्छ त्यही भन्नु, कथाले जे माग्दछ त्यही भन्ने हो नि। यो कुरालाई मैले अन्यथा भनिनँ। मैले भने भावी पिँढीले आजको यो संवादलाई कसरी हेर्नु, यो पनि मनन गरेर राज्य प्रणाली चलाउनु पर्दछ। टेक्निकल स्पेसिफिकेसन हामीले प्रकाशित गरेका छौँ, सुझावहरू मागेका छौँ। के छ सुझावहरू भनेर लिएका छौँ, त्यो कुरालाई समाविष्ट गरेका छौँ। प्रक्रियामा हामी एकदमै प्रष्ट ढङ्गले अगाडि बढेका छौँ। किन्ने प्रक्रियामा चाहिँ होइन, कस्तो बनाउने स्पेसिफिकेसन बनाउने कुरा नै प्रकाशित छ। म यसमा होइन, मैले अहिले समय ल्याएको छु। मैले नै अध्यक्षता पनि गरिरहेको छु। म क्षमा पाऊँ है मन्त्रीज्यू, हामी मन्त्रीहरू हुँदा नि यस्तै गरी व्यवस्थापन गर्ने त हो। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो विषय चाहिँ एकदमै पारदर्शी ढङ्गले गरेको छ, पारदर्शी ढङ्गले गरेको छ। सुझावहरू मागेका छौँ, संसारले जसले पनि दिन पाउँछ त्यो ढङ्गले सुझाव दिएका छौँ। बस चलाउन यदि विद्युतीय प्रणालीमा, यो विद्युतीय बसको प्रणालीबाट पनि नजाने हो भने यातायात प्रणालीमा फड्को कसरी मर्छ? यो त म मात्रै त बोलिरहेको छैन, मैले बोलेको त अरू पनि सुन्नु भएको छ। हामीले भनेको कुरा आउँदो पुस्तालाई प्रमाणित गर्नको लागि यी पनि सबै विचारहरू, राम्रा विचारहरू आएका छन्। म विशेष आभार प्रकट गर्न चाहन्छु। अर्को कुरा, जहाँसम्म मान्य दीपक नेरौलाको संयोजकत्वमा बनेको समिति, त्यो समिति खरिद समिति होइन। त्यो समिति विषय उठ्यो, नीति कार्यक्रममा आयो, यसलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यसको संयोजन मात्रै गरेको हो। त्यसपछि त्यसको काम प्रतिवेदन दियो, सक्यो। प्रतिवेदन तयार गर्नुभयो, प्रतिवेदन दिनुभयो। त्यसपछि त्यसलाई हामी ती आधारलाई एउटा रेफरेन्स मेटेरियलको रूपमा लियौँ, सन्दर्भ सामग्रीको रूपमा लियौँ। त्यस पछाडि कानुनी रूपले जानुपर्ने विषयहरू हामीले कानुन तयार गर्नेतिर गयौँ। प्राविधिक रूपले तयारी गर्नुपर्ने कुरा प्राविधिक तयारीका साथ गयौँ र हामीले अहिले सुरुवातमै मैले विषय स्पष्ट गर्नु पर्थ्यो। स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहको सहकार्यमा मात्रै यो काम अगाडि बढ्छ।
कार्यक्रममा बागमती प्रदेशका प्रमुख प्रतिपक्ष दलका नेता शालिग्राम जमर कटेलले विद्युतीय बस सरकारले जनतामा भएका आक्रोश तथा विरोधलाई साम्य पार्ने र वस्तुवादी यथार्थ फरक खालका भौतिक पूर्वाधारका कामहरू ल्याउनु पर्ने उहाँको भनाइ छ। आफू विकास विरोधी नभएको र सर्वप्रथम चार्जिङ स्टेसन बनाएर मात्रै विद्युतीय बस लिएर आउनु पर्नेमा गुटगत रूपमा योजना बनेको र त्यसमा आफूले सहयोग नगर्ने उहाँले बताउनुभयो। जबरजस्ती योजना अगाडि बढाएको र धादिङभरि चार्जिङ स्टेसन बनाउन जग्गा उपलब्ध नगराउने भन्दै उहाँले आक्रोश व्यक्त गर्नु भएको छ। तपाईँ गजुरी गाउँपालिका अध्यक्षलाई खोल्ने तपाईँको गुटको भएर म त्यहाँको जनप्रतिनिधि मेरो घर त्यही मलाई खोल्नुभयो। तपाईँ कहाँ गएर गर्नुहुन्छ लौ त हेरौँ गजुरीमा आएर मलाई नखोल्ने अनि उहाँ पनि हो गजुरी गाउँमा राजेन्द्र सर पनि त्यही हो लौ त तपाईँहरू आफ्नो मान्छे बोलाएर जग्गाको कुरा दुनियाँ कुरा गरिरहनु भएको छ के तपाईँहरू गल्छीमा कसलाई सोधेर जानुभयो जगन्नाथलाई सोधेर जानुभएको छ मलाई थाहा छैन। त्यो जगन्नाथ भन्दा त म विज्ञ छु नि मेरो क्षमता बढ्ता छ नि मैले बुझेको छु नि बढी आउनु न ल वस्तुवादी योजना लिएर आउनुहोस् टाउकाले टेकेर सहयोग यस्ता हावादारी वायत कुरा ल्याएर होइन तपाईँको कसैले सपोर्ट गर्छ। इन्द्रमान्यज्यूले भन्नुभएको छ कुरा त्यही तपाईँहरूको बहुमत छ तपाईँहरू बहुमतमा हुनुहुन्छ अहिले दममा छ तपाईँहरू गर्नुहोस् भोलि कुनै दिन हामी पुग्यौँ भने तपाईँहरूको योजना हामी पनि जम्मै खारेज गर्छौँ एउटा पनि राख्नु गर्नुहोस्। तर यस्ता तपाईँहरूले यस्ता हावादारी कुरा गर्नु भने हामी पनि अन्तिमसम्म लडिरहन्छौँ बहुमत छ तपाईँहरू गर्नु होला। तर तपाईँहरूले यो वायत र यो देशलाई डुबाउने जनतालाई डुबाउने यो चाहिँ राज्यको सम्पत्ति सुहा पार्ने काम चाहिँ गर्नु हुँदैन। यो अहिले बस किनेर ल्याउने भनेको तपाईँलाई थाहा छ नि सर ज्यू त्यो ट्रेन किन त्यहाँ छोपेर बसेको तपाईँ त्यसको जवाफ दिनु पर्दैन। भूगोल अनुसार अहिले सम्भव छ कति हावादारी ठ्याक्कै त्यही हो कि यो तपाईँ 3 वर्ष 4 वर्ष भौतिक पूर्वाधार बन्दैन तपाईँ क्लियर हुनुहोस्। टुप्पी कसेर तपाईँ लाग्नु 3 महिना तपाईँ बनाउन सक्नुहुन्छ। नेपाल हामीले देखाएको छैनौँ हामीले भोगेका छैनौँ हामी विकास विरोधी हौँ। वस्तुवादी योजना ल्याउनुहोस् भने हो नि पहिलो काम त तपाईँ त्यो गर्नु न पहिला त्यो गर्ने अनि बस ल्याउने भन्नु न 6 महिना 9 महिना बस आइसक्छ 6 महिना चाहिँ हामीले 3 महिना चाहिँ हामीले चार्जिङ स्टेसन बनाउन दिएका छौँ। तपाईँ जग्गाको टेन्डरै छैन जग्गा कहाँ हो तपाईँ फिक्स नै छैन तपाईँलाई 6 महिना 1 वर्ष लाग्छ त्यो जग्गा मिलाउनु होइन। यहाँको काम गर्ने तरिका आफ्ना खोज्ने गुट खोज्ने जम्मै खोज्ने अब गुट खोजेर गएपछि मैले किन सहयोग गर्ने गजुरीमा मरेर अवरोध गर्छु मलाई चित्तै बुझेको छैन यो योजना म यत्रो यहाँ लडिरहेको छु म सहयोग गर्छु मेरो ठाउँमा मेरो चल्छ नि त्यहाँ त अरूको भन्दा मलाई नसोधिकन जाने हामीले हुँदैन भन्दा भन्दै तपाईँ जबरजस्त जाने पेलेर जाने अनि गजुरीमा चाहिँ धादिङभरि काहीँ राख्नै दिन्न ल तपाईँ मलाई विकास विरोधी भन्नु धादिङभरि काहीँ राख्नै दिन्न जम्मै ठाउँ। त्यस कारणले गर्दाखेरि कुरा के हो भने तपाईँहरू पहिला म फेरि पनि भन्छु पहिला भौतिक पूर्वाधारका प्लान ल्याउनुहोस् त्यो अनुसार जग्गा किन्ने चार्जिङ स्टेसन बनाउने टेन्डर गर्नुहोस् सबैलाई आह्वान गर्नुहोस् खुल्ला गर्नुहोस् है सरकारले मात्र होइन त्यसपछि मात्र अगाडि जाउँ होइन भने तपाईँहरूले यत्तिकै ल्याउनुभयो भने चाहिँ हाम्रो सदनमा नि विरोध छ कार्यान्वयन विरोध छ कहाँ कहाँ सकिन्छ सबै विरोध गरिन्छ असफल पार्न टाउकाले टेकेर लागिन्छ। छलफल कार्यक्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले सरकारले पूर्व तयारी नै नगरी विद्युतीय खरिद गर्न लागेको आरोप लगाउनुभयो। यस्तै उहाँले निजी क्षेत्रलाई प्रशस्त अवसर दिएर मात्र विद्युतीय सवारी साधन खरिद गर्नुपर्ने बताउनुभयो। लोकतन्त्रभित्र चाइना क्युबा र चाहिँ के छ भने चाहिँ के अरे उत्तर कोरियामा जस्तो लोकतन्त्र खोजेर यहाँ त्यो लोकतन्त्र होइन है। यो चाहिँ पहिला कुरा हामी त्यहाँनिर चाहिँ एकदम हुनुपर्छ कि लोकतन्त्रमा सरकारले व्यापार गर्ने कि नगर्ने सरकारले आफैले सुविधा दिने कि नदिने लोकतन्त्रको पहिलो सर्वमान्य मान्यता हेर्नु पर्यो। त्योभित्र यो उद्देश्य र यो प्रक्रिया नै गलत छ। सरकारले व्यापार गर्नु हुँदैन र हिजो लोकतन्त्रको सर्वमान्य मान्यताभित्र हिजो सरकारले गरे व्यापारहरू सबै बिस्तारो चाहिँ गर्दै निजी क्षेत्रमा गएछन्। सरकारले गरेको व्यापारमा अहिले हेटौँडा सिमेन्ट एउटा रहेको छ। हिजोको हिमाल सिमेन्ट छैन कपडा उद्योग छैन जनकपुर चुरोट कारखाना छैन र हेटौँडा सिमेन्ट छ। तर हेटौँडा सिमेन्टले उपभोक्ताको हित गर्यो कि गरेन पहिलो कुरा। आज निजी क्षेत्रका सिमेन्ट उद्योगहरूले 150 करोड र 200 करोड कमाएको हुन्छ ब्याङ्कबाट कर्जा लिएर। अनिखेरि चाहिँ के छ भने पब्लिक लिमिटेडमा जाँदाखेरि
2 अरब 1.5 अरब कमायो, 6 महिना 8 महिनाको चाहिँ बोनस खुवायो भन्छ। हेटौडा सिमेन्टले बजारको प्रतिस्पर्धामा जुझ्न सकेका छैन। नेपालमा गरेको सरकारले गरेको व्यापार पहिलो नम्बर त्यहाँ हेरौँ। र दोस्रो नम्बर यहाँ प्रक्रियागत रूपमै यो चाहिँ के छ भने अहिले गर्न खोजेको टेन्डर पहिलो कुरो प्राविधिक रूपमा नेपालको बाटो प्राविधिक दृष्टिकोणले हेर्ने। हुन त सरकारले जे ल्यायो हाम्रो परम्परा ब्युरोक्रेटको परम्परा के छ भने सरकारले सगरमाथामा एउटा घर बनाउनु पर्यो भने त्यो सम्भव छ, घरको नक्सा बनाइदिन्छ। डिजिटल सिस्टम छ यहाँ अहिले बस गाडी टक्क बाटोमा गुड्या छ, गाडी कस्तो बाटोमा गुड्छ, बाटो कस्तो छ, बाटो जोग्राफिकल भूगोलको हिसाब किताबले कस्तो छ, त्यो बाटोमा अहिले इलेक्ट्रिक बस गुड्न सक्छ कि सक्दैन। मुख्यमन्त्रीले ल्याएको एउटा कार यहाँबाट काठमाडौँ यही यो के भन्छ उहाँले डे टु डे अपरेसनमा ल्याउनु भएको छ कि छैन, एउटा निजी एउटा सवारी साधन यो पब्लिक गाडी हो। त्यस कारणले गम्भीरतापूर्वक यहाँ हेर्नुपर्छ कि पब्लिक गाडी बस व्यवस्थापनको बाटो चाहिँ गर्न सकेका छैन। सकिन्छ भने पहिलो कुरो निजी क्षेत्रलाई प्रशस्त अवसर दिएर प्रशस्त बत्ती उत्पादन गरिया छ भने निजी क्षेत्रलाई हामीले अवसर दिएर चाहिँ पहिलो कुरा चाहिँ भन्सार छुट गराएर निजी क्षेत्रलाई निजी गाडी इलेक्ट्रिक गाडी किन विद्युत खपत गर्नु पर्यो, उत्पादन बढेको छ, निजी क्षेत्रलाई अवसर दिउँ। यहाँ यी कुरा सबैका आयो नि, निजी क्षेत्रको कारणले गर्दा सरकारी जुझ्न सक्दैन। आधा बस यसरी रोक्यो, यहाँनिर रोक्यो, मान्छे चढेन भन्ने कुरा त सुन्यो नि यहाँ सबैले। त्यस कारणले के छ भने निजी क्षेत्रलाई अवसर दिएर भन्सार छुट दिएर तिमीहरू निजीले चाहिँ गाडी चलाऊ, निजी कम्पनीहरू ठुल्ठुला प्राली खोल, त्यसपछि निजीले प्राइभेट सेक्टरले सस्तोमा भन्सार गरिदिएपछि इलेक्ट्रिक आफ्नै चार्ज हुने इलेक्ट्रिक चाहिँ कार किन, जिप किन, होइन त्यो चढ। पहिला त्यो कुरामा ट्रायल गरेर अनि राज्यले सुविधा दिने। ठिक छ, शासन व्यवस्थाभित्र लोकतन्त्रभित्र हामी शासन गर्न आएको चाहिँ हो, लोकतन्त्र हाम्रो पालना हो, लोकतन्त्र अक्षरश पालना हामी गर्दैनौँ। त्यसकारण हाम्रो आफ्नै उद्देश्य छ, आफ्नै लक्ष्य छ, आफ्नै राजनीतिक अभिष्ट इच्छा छ। त्यसकारणले हामीभित्र हामी राज्यले सुविधा जनतालाई दिने हो, त्यसकारण हामीले यो काम गर्छौँ भन्नु बहुमतको आधारमा गरे हो। भविष्यले प्रमाणित गर्छ कि विगतमा नेपाली काङ्ग्रेसले पनि शासन चलाउँदा धेरै चाहिँ निजी क्षेत्रले नलगेको भए निजी क्षेत्रमा प्रक्रियागत रूपमा निजीकरण गर्दाखेरि त्रुटि भयो होला। कोही त्यो बेलाका सम्बन्धित विभागका मन्त्री या मन्त्री परिषदका केही मान्छेहरू त्यो प्रक्रियामा केही कुरामा भ्रष्टाचारमा पर्यो होला, तर आफैले बनाएको कानुनमा जेल पनि गयो होला। त्यसकारण लोकतन्त्रमा जेल पनि जान्छ गलत गर्ने। त्यसकारणले एउटा कुरा के हो भने यो प्रक्रियागत रूपमा त्रुटि छ। कार्यक्रममा बागमती प्रदेशका प्रमुख प्रतिपक्ष दलका नेता शालिग्राम जमर कट्रेल, नेपाली कांग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानिया, प्रदेशका पूर्व मन्त्री युवराज दुलाल, नेता राजेन्द्र पाण्डे, प्रदेशका सांसदहरू लगायतले विद्युतीय बस खरिद गर्ने तर सञ्चालनका लागि पूर्वाधार र चार्जिङ स्टेशन नहुँदा समस्या हुने बताउनु भएको छ। कार्यक्रममा सहभागी धेरै सांसदले विद्युतीय बस खरिद गर्ने सरकारी कामको विरोध गरेका छन्। सबै खालका तयारी बिना नै पहिले बस खरिद गर्नु राम्रो काम नभएको प्रतिक्रिया दिएका छन्। खुला आकाशमुनि दिन काट्दै आएका नागरिकलाई बस्ने टहरा दिनु, नागरिकले सेवा लिने सरकारी कार्यालयको भवन निर्माण गर्नु, विद्यार्थीका लागि आवास निर्माण गरी अध्ययनमा सहयोग पुर्याउने लगायतका थुप्रै कार्य विकासका महत्त्वपूर्ण नमुना हुन्। यस्तै नमुना बागमती प्रदेश सरकारले देखाउँदै आएको छ। प्रदेश सरकारले नागरिकलाई सहज र व्यवस्थितसँग सेवा प्रदान गर्न सरकारी कार्यालय निर्माणदेखि खुला आकाशमा दिन बिताउँदै आएका जनतालाई बस्ने छाप्रो बनाइदिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 5 जिल्लामा कार्यालय स्थापना गरी भवन आवास तथा शहरी विकासको काम भइरहेको छ। शहरी विकास तथा भवन निर्माण कार्यालयहरू नुवाकोट, सिन्धुली, मकवानपुर, काभ्रेपलाञ्चोक र काठमाडौँबाट काम गरिरहेका छन्। सरकारले यी 5 कार्यालयबाट चालु आर्थिक वर्ष 2077-78 कुल 1 अर्ब 14 करोड 50 लाख 94 हजार बजेट छुट्याएर काम गरेको हो। शहरी विकास तथा भवन निर्माण कार्यालय नुवाकोटलाई पुँजीगत तर्फ 8 करोड 68 लाख तथा चालुतर्फ 14 करोड 5 लाख 54 हजार, शहरी विकास तथा भवन निर्माण कार्यालय सिन्धुलीलाई 11 करोड 10 लाख तथा चालुतर्फ 1 करोड 12 लाख 60 हजार रुपैयाँ बजेट छुट्याएको थियो। शहरी विकास तथा भवन निर्माण कार्यालय मकवानपुरलाई पुँजीगत तर्फ 34 करोड 23 लाख तथा चालुतर्फ 1 करोड 6 लाख 10 हजार, शहरी विकास तथा भवन निर्माण कार्यालय काभ्रेपलाञ्चोकलाई पुँजीगत तर्फ 10 करोड 37 लाख तथा चालुतर्फ 1 करोड 10 लाख 10 हजार रुपैयाँ बजेट छुट्याएर काम गरिरहेको हो।
यसैगरी शहरी विकास तथा भवन निर्माण कार्यालय काठमाडौँलाई पुँजीगततर्फ 44 करोड 20 लाख तथा चालुतर्फ 1 करोड 18 लाख 60 हजार रुपियाँ बजेट छुट्याएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। यस सिन्धुली जिल्लामा रहेको शहरी विकास तथा भवन कार्यालय सिन्धुलीले सिन्धुली र रामेछाप दुईटा जिल्लाको कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। यस अहिले हामी उभिएको ठाउँ सिन्धुली जिल्ला दुधौली नगरपालिका वार्ड नम्बर 9 को लखीमा एकीकृत मुसहर बस्ती हो। यो कार्यक्रम विगत आवामा 76-77 सालमा बहुवर्ष योजना स्वीकृत गरेर हाल निर्माणाधीन अवस्थामा रहेको एकीकृत मुसहर बस्ती कार्यक्रम अन्तर्गतको यो बस्ती निर्माण कार्यक्रम भइरहेको छ। यहाँ 57 नगर, यस बस्तीमा 57 नगर मुसहर तथा अन्य दलित समेत गरी 57 नगरको यहाँ अहिले घरहरू निर्माण भइरहेको छ हामी देख्न सक्छौँ। यसमा हामीले यी घरहरू चाहिँ जनता आवास कार्यक्रम अन्तर्गतबाट निर्माण भएका हुन्। 3,36,000 रकम बराबरको सरकारको अनुदानबाट निर्माण भएको हो भने यो सडक, पेटी, शौचालय तथा अन्य सामुदायिक भवनहरू, एक्सेस रोडहरू चाहिँ एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत हामीले गुरु योजना बनाएर बहुवर्षीय आयोजना स्वीकृत गरेर सञ्चालन गरेका हौँ। यस्तो खालको प्रोग्राम हाम्रो यस दुधौली नगरपालिकामा 2 ठाउँमा छ। एउटा हामी दुधौली नगरपालिकाको वार्ड नम्बर 7 को पोखरीमा पनि छ। चालु आर्थिक वर्ष 2077-78 को दोस्रो चौमासिकसम्म शहरी विकास तथा भवन निर्माण कार्यालय नुवाकोटले 13 वटा भवन निर्माण, 13 वटा शहरी विकास कार्यक्रम, 3 वटा एकीकृत जग्गा तथा बस्ती विकास कार्यक्रम कार्यान्वयन गरेको छ। सिन्धुलीले 5 वटा भवन निर्माण र शहरी विकास कार्यक्रम तथा 2 वटा एकीकृत जग्गा तथा बस्ती निर्माण कार्यक्रम, मकवानपुर कार्यालयले 21 वटा भवन निर्माण, 16 वटा सरकारी कार्यालय भवन, आवास मर्मत सम्भार, 29 वटा शहरी विकास कार्यक्रम र 2 वटा एकीकृत जग्गा तथा बस्ती विकास कार्यक्रम गरेको मन्त्रालय स्थित भवन आवास तथा शहरी विकास महाशाखाले जानकारी दिएको छ। यो महाशाखा अन्तर्गत हाम्रो बागमती प्रदेशमा विभिन्न भवन सम्बन्धी विभिन्न निर्माण कार्यहरू चाहिँ भइरहेका छन्। अब जसमध्ये अब प्रमुख कार्यहरूमा चाहिँ हाम्रो भवन निर्माण, त्यसपछि शहरी विकास तथा शहरी सौन्दर्यीकरणका कार्यक्रमहरू, त्यसपछि सरकारी कार्यालयको अर्को मर्मत सम्भार, त्यसपछि एउटा सङ्घीय सशस्त्रबाट आएको कार्यक्रम छ हामीलाई जनता आवास कार्यक्रम। जनता आवास कार्यक्रम अन्तर्गत हामीले अहिलेसम्म करिब 1400 घरहरू हामीले यहाँ प्रदेशबाट निर्माण भइसकेको छ। सङ्घीय सशस्त्रको हो अब कार्यक्रम चाहिँ, तर हामी प्रदेश कार्यालयहरूले चाहिँ त्यो कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ करिब 1400 घरहरूको निर्माण सम्पन्न भएको छ। त्यसै गरी अब भवन निर्माण 53 वटा साना ठुला गरेर 53 वटा भवनहरू निर्माण भएका छन्। अब ती भवनहरू त्यो एउटा कस्तो भने सानो सामुदायिक एउटा 2 कोठे भवनदेखि लिएर 2-3 तल्ले भवनसम्म पनि ती हैन त्यसमा पर्न आउँछन्। काभ्रे पलाञ्चोक कार्यालयले 2 वटा भवन निर्माण, 5 वटा सरकारी कार्यालय भवन, आवास मर्मत सम्भार, 2 वटा शहरी विकास कार्यक्रम र 2 वटा एकीकृत जग्गा तथा बस्ती विकास कार्यक्रम गरेको छ। यसैगरी काठमाडौँ कार्यालयले 62 वटा भवन निर्माण, 6 वटा सरकारी कार्यालय भवन, आवास मर्मत सम्भार, 57 वटा शहरी विकास कार्यक्रम कार्यान्वयन गरेको छ। काठमाडौँ कार्यालयले एकीकृत जग्गा तथा बस्ती विकास कार्यक्रम भने गरेको छैन। मन्त्रालयको भवन आवास तथा शहरी विकास महाशाखाले बागमती प्रदेशको राजधानी हेटौडाको गुरु योजना, अटो भिलेजको डिपिआर तयार, रुबी भ्याली एकीकृत विकास कार्यक्रमको डिपिआर गरिरहेको छ। यसैगरी रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार क्षेत्रको भौतिक विकास योजनाको डिपिआर गरिरहेको, दासढुङ्गा नारायणी क्षेत्र चितवनको एकीकृत विकासको डिपिआर तयार, टोखा नगरपालिका स्थित शान्ति संग्रहालयको सर्वेक्षण गरी डिपिआर तयार गरिरहेको महाशाखाले जनाएको छ। त्यसैगरी पार्क निर्माण हामीले 29 वटा गरेका छौँ। सँगसँगै अहिले हामीले प्रदेश राजधानी हेटौडाको स्थापना भइसकेपछि
सोको गुरु योजना हामीले तयार गरेका छौँ। सो गुरु योजना बमोजिम हामीले अब मुख्यमन्त्री कार्यालय, त्यसपछि हाम्रा मन्त्रालयहरू, प्रदेश अन्तर्गतका मन्त्रालयहरूका डिपिआरहरू हामीले फाइनल गरेका छौँ। अब हामी अर्को आर्थिक वर्ष साउनदेखि भनौँ न त्यो निर्माण चरणमा हामी टेन्डर गरेर निर्माण चरणमा जाँदैछौँ। त्यो सँगसँगै हामीले प्रदेश सभा हलको निर्माण भइरहेको छ हाम्रो यस महाशाखा अन्तर्गतका जिल्ला कार्यालयहरू मार्फत हैन। अनि त्यसै गरी 400 सिट क्षमताको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सभा हल पनि बनिरहेको छन्। त्यो लगायत अटो भिलेज यो हेटौँडामा छरिएर हेटौँडा नगरमा अब त प्रदेश राजधानी पनि भयो। अब यसलाई व्यवस्थित गर्ने अलि सुन्दर नगरी बनाउने एउटा जुन प्रदेश सरकारको लक्ष्य अठोट अनुरूप यहाँ छरिएर अटो भिलेजहरू जुन अटोमोबाइल्स तथा अटो मेकानिक्स वर्कसप जति पनि छन् ती सबैलाई एक ठाउँमा राख्ने गरिकन हामीले अटो भिलेजको पनि स्थान पहिचान गरेर त्यसको डिपिआर तयार गरेर अब त्यसको निर्माण कार्य पनि सुरु भइसकेको छ। यही हामीले असाढदेखि नै भनौँ न यही आर्थिक वर्षदेखि चाहिँ त्यसको निर्माण कामको सुरुवात हामीले गरिसकेका छौँ। त्यो बाहेक अब रुबी भ्याली एकीकृत विकास परियोजना जुन चाहिँ अति बहुप्रतीक्षित सबैले चाहिँ चासो साथ हेरेको मानव विकास सूचकाङ्कमा सबैभन्दा कम हैन भएको अब रुबी भ्याली गाउँपालिका को समग्र विकास उत्थानको लागि भनेर रुबी भ्याली एकीकृत विकास डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट पनि तयार भएर यो रिपोर्ट यहाँ टेबलमा आइसकेको छ हैन। अब त्यसपछि हामीले दासढुङ्गा नारायणी एकीकृत विकास परियोजना अन्तर्गत दासढुङ्गा र चितवनको दासढुङ्गा र यता चितवनको गाजीपुरमा हैन विकास गर्ने उद्देश्यले अहिले दासढुङ्गामा हामीले प्रशासनिक भवनको चाहिँ टेन्डर गरेर त्यो निर्माण प्रक्रियामा अब यही हप्तादेखि निर्माणकै काम थाल्ने। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।